स्वागत छ विद्यार्थी साथीहरूलाई। आजको यस कक्षामा हामीले अहिले चक्रीय ब्याज सम्बन्धी रहेर चक्रीय ब्याज, वार्षिक रूपमा ल्याउने चक्रीय ब्याज, अर्धवार्षिक रूपमा ल्याउने चक्रीय ब्याज र चक्रीय ब्याज सँगसँगै साधारण ब्याज मिश्रित भएको क्वेसनहरू गरिरहेका छौँ। यदि तपाईँले अहिले पार्ट 5 हेर्दै हुनुहुन्छ भने 1 देखि 4 पनि हेर्नु होला, तपाईँहरूले बुझ्न एकदम सजिलो हुनेछ। अब हामीले हिसाब गरौँ है। आजको क्लासको फर्स्ट क्वेसनमा तपाईँहरूले पढेर सुनाउँदैछु है। एम नाम गरेको व्यक्तिले 5% साधारण ब्याज दरमा 4 वर्षका लागि केही रुपियाँ कर्जा लिएर तुरुन्तै सोही दरको चक्रीय ब्याज पाउने गरी एन नाम गरेको व्यक्तिलाई 4 वर्षका लागि सो रकम कर्जामा दियो र अब 4 वर्षपछि एमलाई रु 30 नाफा भयो भने एमले एमले यहाँ कति कर्जा लिएको थियो पत्ता लगाउनुहोस् भनेको छ। अब तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भने यहाँ सोही ब्याज दर भनेको छ। सोही ब्याज दर भनेपछि ब्याज दर हाम्रो 5 नै हुन्छ अनि 4 वर्ष भनेको छ। अब हामीले चाहिँ सुरुमा एम नाम गरेको व्यक्तिले साधारण ब्याजको शर्तमा पैसा ल्याएको छ, त्यसपछि चक्रीय ब्याजमा लगाएको छ। अब यो हिसाब गरौँ है। अब हामीले समाधान गरौँ। हामीलाई यहाँ के दिएको छ पहिले त्यो हामीले गरौँ। यहाँ टिपम है। हामीलाई ब्याज दर कति दिएको छ? ब्याज दर चाहिँ हामीलाई 5%। त्यसै गरी के दिएको छ? समय टी भनेको हामीले दिएको छ 4 वर्ष। यो दुईटैले लागू हुन्छ है। यो ब्याज दर, यो समय, यो क्वेसन अनुसार यो समय र यो ब्याज दर भनेको एमले पनि लागू हुन्छ, एनले पनि लागू हुन्छ। अब के भनेको छ भने नाफा, एमलाई भएको नाफा, एमलाई भएको नाफा भन्नाले कति छ? 30 है, रु 30 छ। एमलाई भएको नाफा कति छ? रु 30। अब हामीले एमलाई भएको नाफा भनेको हाम्रो के हो भने एमले चाहिँ अब जहाँबाट भए पनि उले कर्जा ल्याएको थियो। यहाँ ठाउँ त तोकेको छैन, ब्याङ्क व्यक्ति भनेर केही तोकेको छैन, तर उले के ल्याएको थियो? साधारण ब्याजको शर्तमा ल्याएको थियो उले, एमको कुरा है। म तपाईहरुले हिसाब गर्नुभन्दा पहिले यो कुरा चाहिँ राम्ररी बुझाउँछु, यस्तो खालको क्वेसनहरु कसरी गर्ने भन्ने। अब एनलाई त्यसले दिएको थियो चक्रीय ब्याजको शर्तमा। पैसा चाहिँ हाम्रो सेम हो, जति पैसा ल्याएको थियो त्यति फेरि एनलाई दिएको थियो। अब एमलाई भएको फाइदा एमलाई भएको छ भनेपछि एले जहाँ आफूले ब्याज तिर्नु पर्ने हो त्यहाँ साधारण ब्याज तिरेर पनि 30 रुपियाँ फाइदा गर्यो। त्यो चाहिँ चक्रीय ब्याजबाट लिएको भनेपछि हामीलाई के भयो भने यसलाई चाहिँ हामीले कसरी लेख्न सक्छौं भने चक्रीय ब्याज, जस्तो चक्रीय ब्याजलाई हामीले सीआई ले मान्दाखेरि सीआई भनेको कति हुन्छ त? एसआई मा 30 रुपियाँ जोड्नु पर्ने हुन्छ। सीआई भनेको एसआई मा चाहिँ 30 रुपियाँ जोड्नु पर्ने हुन्छ। अब यसलाई के गर्न सक्छौं हामीले? सीआई एसआई यता ल्याउँदाखेरि सीआई माइनस एसआई भनेको हाम्रो रु 30। अब ठ्याक्कै तपाईहरुले यो कुराले यसरी पनि लेख्न सक्नुहुन्छ के, यसरी जो एमले भएको फाइदा भन्ने कुरा छ नि, एमले भएको फाइदा भन्नुको अर्थ अब त्यो त हामीले शब्दमा दियो, शब्दमा अब त्यो शब्दलाई चाहिँ हामीले अब हिसाब गर्दाखेरि चाहिँ अब यसरी लेख्दाखेरि हामीले सजिलो हुन्छ। एमले भएको फाइदा रु 30 लाई चाहिँ हामीले एमले चाहिँ पहिले साधारण ब्याज तिरेर पनि 30 रुपियाँ बचेको हो के हैन? त्यही भएर सीआई माइनस एसआई भनेको हाम्रो 30 रुपियाँ दिएको छ। अब हिसाब गरौँ है। अब यहाँ के छ भने हामीले चाहिँ अब सावालाई चाहिँ हामीले x मानौ है। मानौ यहाँ के भनेको छ? मानौ सावा अथवा उसले लिएको, मानौ एमले लिएको कर्जा त्यही भनेको छ हैन। एमले लिएको कर्जा कति छ भने एमले लिएको कर्जा x मानौ। एमले लिएकै कर्जा भनेकै सावा हो के न? त्यही भएर हाम्रो सावा भनेको सावा पी भनेको हामीले x मान्यौ, x भयो है। यो चाहिँ कति हो? x छ। अब हामीले निकाल्नु पर्यो
चक्रीय ब्याज। अब हामीले सबैभन्दा पहिले चक्रीय ब्याज निकाल्नु पर्यो। अब चक्रीय ब्याज भनेको सीआई निकाल्दा निकाल्दाखेरि के हुन्छ त? सीआई भनेको सीआई को फर्मुला के हुन्छ? P 1 + R/100 को पावर t -1। यही त हो नि, हामीले यही फर्मुला युज गरिरहेका छौं चक्रीय ब्याज निकाल्नको लागि। अब यो फर्मुलामा हामीले के दिएको छ त्यो राखौं है। सीआई भनेको यही भइगयो। p भनेको हामीले x मानेछौं, अनि 1 + R भनेको कति छ? 5% छ, 5/100 यो छ। t भनेको कति छ? 4 वर्ष छ, -1। अब यसलाई गर्दाखेरि कति हुन्छ? यता x को सीआई भनेको छ, x को x भइहाल्यो। यो चाहिँ कति हुन्छ? यो यतातिर यसलाई चाहिँ मैले यसलाई पनि 100 गराउनु पर्ने हुन्छ। अनि यो 100 गर्दाखेरि कति हुन्छ त? माथि 105 बाइ टोटल गर्दाखेरि 100 हुन्छ। यतिको पावर चाहिँ हाम्रो 4 छ है, -1। अब x यो गर्दाखेरि कति हुन्छ? यो काट्दाखेरि यहाँनिर आएर पोइन्ट बस्छ, भनेपछि 1.05 को पावर 4 -1। अब हेरौँ है त 1.05 को पावर कति हुन्छ 4 गर्दाखेरि। अब यो चाहिँ हाम्रो यो x नै भइहाल्यो। अब यो गर्दाखेरि कति हुन्छ त? 1. यति हुन्छ है। यसको पावर 4 गर्दाखेरि चाहिँ यति भयो, यो -1 छ। अब हाम्रो यो x छँदैछ। अब यो माइनस गर्दा कति हुन्छ त? यहाँ भित्र चाहिँ हाम्रो कति हुन्छ? यो माइनस गर्दा 0.2155 यति छ। यो चाहिँ हाम्रो फाइनली कति भयो त? हाम्रो चक्रीय ब्याज भनेको कति भयो हाम्रो? यो चाहिँ 0.2155x यति भयो। हेर्नुस्, चक्रीय ब्याज भनेको चाहिँ यति भयो। अब हामीले साधारण ब्याज पनि निकाल्नु पर्ने हुन्छ। यसैगरी अब हामीले निकाल्यौं साधारण ब्याज है। अब हामीले के निकाल्नु पर्यो? यो चाहिँ यो चक्रीय ब्याज भनेको यो त m ले तिर्ने ब्याज हो। अब m ले चाहिँ यो हामीले निकालेको चाहिँ अघि नै यो निकालेको चाहिँ कसको? यो चाहिँ m का लागि, यो m का लागि हो। किनकि यो चाहिँ के निकालेको? हामीले चक्रीय ब्याज निकालेको है। यो चक्रीय ब्याज चाहिँ कसको लागि हो? यो चाहिँ m का लागि, n का लागि ब्याज हो यो हैन। n ले हो नि त चक्रीय ब्याज दिने m लाई। अब m ले त m ले भने m ले दिने ब्याज निकाल्दा, अर्थात साधारण ब्याज निकाल्दा, साधारण ब्याज निकाल्दा मैले तपाईलाई अघि नै भनिसकेको थिएँ, हाम्रो के हुन्छ? r भनेको हाम्रो त्यही 5% नै लागू हुन्छ, समय t भनेको त्यही 4 वर्ष नै लागू हुन्छ, अनि समय p भनेको चाहिँ हाम्रो त्यही x नै लागू हुन्छ है। यो कुरा चाहिँ हाम्रो इन दुईटामा सेम नै हुन्छ, किनकि त्यही एउटै पैसा लिएर त्यही पैसा सेम ब्याज दरमा 4 वर्षकै लागि नै m ले चाहिँ n ले दिया हो। यो चाहिँ चक्रीय ब्याज, यो m ले यो n ले m लाई दिने हो। यो साधारण ब्याज फेरि m ले कोबाट ल्याएको थियो उलाई दिने हो। अब साधारण ब्याज हाम्रो के हुन्छ? SI भनेको PTR/100। p भनेको कति छ? x छ, t भनेको 85 छ, अनि यो चाहिँ 100। अब यो कति हुन्छ त? 20x/100। अब यो कति हुन्छ? यो 0 ले यो 0 भयो, यो 0.02x।
यो चाहिँ हाम्रो यति हुन आउँछ है 0 पॉइंट यो सरी यो 0 हैन है किनकि हाम्रो यहाँ एउटा 0 चाहिँ कटिसकेको छ त्यही भएर यो कति हुन्छ 0.2x 0.2x भनेको हाम्रो कति आउँछ त साधारण ब्याज एसआई भन्ने आउँछ है। अब हामीले निकाल्नु पर्ने के छ हामीले अघि नै हामीले क्वेशन अनुसार के थियो त हामीले के भएको थियो यहाँ सीआई माइनस एसआई भनेको 30 थियो। अब हामीले सीआई पनि आयो हाम्रो सीआई पनि आइसकेको छ यहाँ आछ सीआई भनेको एसआई भनेको पनि यहाँ आइसकेको छ। अब यो सीआई र एसआई आइसकेपछि हामीले अब सीआई भनेको कति छ त 0.2155x माइनस एसआई भनेको कति छ 0.2x यो भनेको कति छ त 30 छ हो कि हैन। अब यो माइनस गरौँ कति हुन्छ यो चाहिँ हाम्रो यति x आउँछ है 0.0155x भनेको हाम्रो कति छ त 30 छ है। अब x मात्र निकाल्नु पर्यो हामीले। अब x मात्र निकाल्नको लागि यो चाहिँ 0.0155 यतातिर जाँदाखेरि यो चाहिँ कटेर कति हुन्छ हाम्रो यो चाहिँ कति हुन्छ कटेर हेरौँ है त है। यो चाहिँ हाम्रो भाग गर्दा कति आउँछ भने यो चाहिँ x भनेको उले चाहिँ m ले चाहिँ लिएको कर्जा x भनेको हामीले m ले लिएको कर्जा भनेर लेखेको थियो अघि नै मैले यो फेरि m को निकाल्दाखेरि यो चाहिँ मेटेर गरेको थिए। m ले लिएको कर्जा भनेको हाम्रो x थियो x भनेको तपाईहरुको 1935.48 यति आयो। यो भनेको हाम्रो एन्सर भयो है। यसरी हामीले पहिले एसआई निकाल्दा सीआई निकाले पनि हुन्छ सीआई निकाल्दा एसआई जे निकाले पनि हुन्छ। तर मेन हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ यहाँको कुन भाषाबाट जति तपाईहरुले जस्तो यो देख्दाखेरि कति धेरै कुरा लेखेको छ यति लामो छ क्वेशन तर यहाँ भाषा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ थोरै हुन्छ अलिकति क्वेशनलाई घुमाइदिएको मात्रै हुन्छ। त्यस्तो कुराहरुमा कति पनि कन्फ्युज नहुनु होला। अर्को क्वेशन हेरौँ है। अब अर्को क्वेशनमा पढेर सुनाउँदैछु तपाईहरुलाई। रु 14,000 को 3 वर्षमा 12% प्रति वर्ष ब्याज दरले हुने वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याज बीचको फरक कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। हामीले चाहिँ अब सेम हामीलाई यो सावा दिएको छ 14,000 1 10 100 1000 10,000 14,000 दिएको छ 3 वर्षको लागि समय चाहिँ 3 वर्ष दिएको छ। आर भनेको 12% दिएको छ। हामीले बुझ्नुपर्ने कुरा के भनेको छ भने हामीले अर्धवार्षिक चक्रीय ब्याज भनेको छ अनि त्यहाँदेखि अर्धवार्षिक चक्रीय ब्याज भनेको छ अनि त्यसपछि त्यसैगरी के भनेको छ हुनआउने वार्षिक चक्रीय ब्याज भनेको छ। यी के हुन् त यो अर्धवार्षिक चक्रीय ब्याज र अनि वार्षिक चक्रीय ब्याज भनेको के हो अनि त्यहाँदेखि यसलाई यसमा चाहिँ फरक कति हुन्छ भनेर लेखेको छ। यो पक्कै पनि एउटै कुरा भइदिए फरक हुने थिएन। तपाईहरुलाई हेर्दाखेरि एकदम साधारण लाग्न सक्छ तपाईहरु कन्फ्युज हुने क्वेशन भनेको यस्तो हो। अब यसलाई गरौँ है। अब यसलाई हामीले समाधान गरौँ है। समाधान गर्दाखेरि हामीले के भनेको छ सावा भनेको सावा अर्थात पी भनेको चाहिँ हामीलाई दिएको छ 14,000 दिएको छ यति दिएको छ। समय टी चाहिँ 3 वर्ष दिएको छ अनि ब्याज दर आर चाहिँ हामीलाई 12% दिएको छ। अघि हामीले के सोधेको थियो भने साधारण ब्याज र अघि हामीले सोधेको क्वेशन र यो कस्तो टाइपको फरक हो त भनेर भन्छ। अघि नै हामीले के सोधेको छ भने साधारण ब्याज र चक्रीय ब्याजको फरक भनेपछि अघि नै हामीले चाहिँ लगभग हाम्रो क्वेशन कस्तो हो भने सीआई माइनस एसआई टाइपको क्वेशन हो अघि नको हाम्रो हो कि हैन। चाहे एक्स निकाल्नु परेको थियो हामीले सावा निकाल्नु परेको थियो तर हामीले क्वेशन चाहिँ घुमाएर चाहिँ यतैबाट सल्भ गर्ने भनेर हामीले तरिका चाहिँ यही थियो। अनि अहिले चाहिँ हाम्रो कस्तो छ भने वार्षिक चक्रीय ब्याज र अहिले चाहिँ हाम्रो के छ भने वार्षिक चक्रीय ब्याज र
अर्धवार्षिक चक्रीय ब्याजको फरकबाट हामीले क्वेशन सल्भ गर्नुपर्ने हुन्छ। अब हामीले सबभन्दा पहिले के निकाल्नु पर्यो त हामीले वार्षिक चक्रीय ब्याज निकाल्यो है। अब जे निकाले पनि हुन्छ वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याज। मैले वार्षिकबाट सुरु गरेँ। अब वार्षिक चक्रीय ब्याज निकालौं है। यो चाहिँ हाम्रो के हुन्छ फर्मुला वार्षिक चक्रीय ब्याजको। यो चाहिँ के हुन्छ फर्मुला सीआई भनेको हाम्रो के हुन्छ पी 1 + r/100 को पावर t - 1 यही नै हो। अब हाम्रो p भनेको छ त 14000 1 + r भनेको कति छ त यहाँ r भनेको 12 यो छ यो त त्यो चाहिँ 100 पावर चाहिँ हाम्रो 3 हुन आउँछ किनकि पावर भनेको हाम्रो यता t हो t भनेको 3 अनि अब यो कति हुन्छ यो चाहिँ 112/100 को पावर 3 यस्तो हुन्छ है। यो केही पनि फरक छैन यहाँ हामीले सेम गरेका छौं। अब यो दुईटा जिरो काट्दाखेरि यहाँनिर आएर पोइन्ट लाग्छ 1.1 यतिको पावर 3 - 1 भयो हैन। अब यसलाई हामीले यतातिर गरौँ। सीआई अहिले हामीले के निकाल्दैछौँ सीआई अर्थात चक्रीय वार्षिक चक्रीय ब्याज निकाल्दैछौँ। यो चाहिँ हाम्रो कति 14000 यो कति हुन्छ यसको पावर हेरौ त 1.12 को पावर 3 कति हुन्छ यो निकालौँ है क्याल्कुलेटरबाट। अब यसको चाहिँ हाम्रो पावर यति हुँदो रहेछ। यसको पावर 1.12 को पावर 3 गर्दाखेरि चाहिँ यति आउँदो रहेछ। अब हाम्रो यो -1 छँदैछ। अब हाम्रो अब यो -1 हुँदाखेरि कति हुन्छ यो 0. जो 1 चाहिँ माइनस भयो यहाँबाट। अब हामीले यसलाई मल्टिप्लाई गरेपछि हाम्रो के आउँछ वार्षिक चक्रीय ब्याज आउँछ। वार्षिक चक्रीय ब्याज कति हुन्छ अब यसले हामीले मल्टिप्लाई गरौँ है कति हुन्छ यसलाई गर्दा कति हुन्छ है त। यो चाहिँ हाम्रो कति आउँछ भने 56 यो चाहिँ हाम्रो 5668.992 यो चाहिँ हाम्रो आउँछ वार्षिक चक्रीय ब्याज आउँछ है। यो कति आउँछ 5668.992 यति चाहिँ 5668.992 यति चाहिँ हाम्रो के आउँछ भने वार्षिक चक्रीय ब्याज आउँछ। अर्धवार्षिक चक्रीय ब्याज हामीले निकालौँ है। अब हामीले यसै गरी के गर्नुपर्छ अर्धवार्षिक चक्रीय ब्याज निकालौँ है। अर्धवार्षिक चक्रीय ब्याज। अब तपाईहरुलाई एउटा कुरा के हुन्छ भने अर्धवार्षिक चक्रीय ब्याज भनेको के हो भने अर्धवार्षिक चक्रीय ब्याज भनेको अर्धवार्षिक भनेको आधा वर्ष आधा वर्षमा भन्नाले 6 महिनामा 6 महिनामा चाहिँ ब्याजको हिसाब गरेर त्यसलाई फेरि सामामा जोडिन्छ। फेरि 6 महिनामा अघि नै हामीले गरेको हिसाबमा चाहिँ जस्तो तपाईहरुले कुनै पैसा जम्मा गर्नुभयो मानव ए 14000 रुपैयाँ तपाईहरुले जम्मा गर्नुभयो। अब तपाईको अघिनको हिसाबमा चाहिँ के हुन्छ भने एक वर्षपछि तपाईको यो जो ब्याज हुन्छ त्यसलाई चाहिँ हाम्रो यो सामामा जोडिन्छ। अहिले हामीले गर्नको हिसाबमा चाहिँ त्यो चाहिँ 6 महिनामा हिसाब गरेर 6 महिनामा हिसाब गरेर त्यो सामालाई चाहिँ त्यो ब्याजलाई चाहिँ त्यो सामामा जोडिन्छ। त्यही भएर हाम्रो के हुन्छ भने यो चाहिँ हाम्रो वार्षिक चक्रीय ब्याज भन्दा बढी आउँछ अर्धवार्षिक चक्रीय ब्याज। किनभने
छिटो छिटो अलिक केही भए पनि बढी आउँछ, किनभने तपाईहरुको 1 वर्षसम्म त्यही ब्याज दरमा चल्ने हो, त्यही सामा चल्थ्यो एमा भनेपछि एमा चाहिँ 6 महिनापछि सामा बढिहाल्छ के, फेरि 6 महिनामा फेरि हिसाब भएर फेरि त्यो ब्याज चाहिँ फेरि सामामा जोडेर फेरि त्यसको ब्याज लाग्ने हुन्छ भनेपछि यसमा चाहिँ 6 महिना, यसमा चाहिँ 1 वर्षसम्म सामा मतलब सेम हुन्छ, 1 वर्षपछि जोडिन्छ भनेपछि यसमा चाहिँ फेरि 6 महिनामा त्यो अलिकति बढिहाल्छ। 6 महिनामा जति ब्याज लाग्छ त्यो चाहिँ हिसाब गरेर फेरि त्यसलाई सामामा जोडेर त्यो सामा सहितको त्यो ब्याज सहितको फेरि ब्याज ल्याउँछ। त्यही भएर यो चाहिँ अर्धवार्षिक चक्रीय ब्याज अलि बढी हुन्छ वार्षिक चक्रीय ब्याज भन्दा है। अर्धवार्षिक अब हामी के निकाल्न छौं, अर्धवार्षिक चक्रीय ब्याज निकाल्दा है हाम्रो यो चाहिँ फर्मुला के हुन्छ त, अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने फर्मुला के हुन्छ, यस्तो बेला हाम्रो के हुन्छ भने जो अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने हाम्रो के हुन्छ नि, आर लाई चाहिँ हामीले जो आर हुन्छ नि यसलाई चाहिँ हामीले 2 ले भाग गर्नुपर्ने हुन्छ अनि टी लाई चाहिँ अर्धवार्षिकमा गुणन गर्नुपर्ने हुन्छ। यो किनभने यो चाहिँ 1 वर्षमा 2 पटक 6 महिना आउने भाग हुनाले यो कुरा मैले तपाईहरुलाई अगाडिका भागहरुमा पनि भनेको छु। यो कुराहरु राम्रो बुझ्नु भएको छैन भने हाम्रो पार्ट 1 देखि विस्तारै हेर्नु होला, तपाईहरुले यिनी कुराहरु सबै क्लियर हुँदै आछौं हामीहरु है। अब त्यो भएपछि हाम्रो फर्मुला के हुन्छ भनेर भनेको थिएँ मैले, त्यही बेला नै भनेको थिएँ। यो चाहिँ कस्तो हुन्छ भने p 1 + r अपन 100 को ठाउँमा के दिन्छ 2 * 100 पावर, यहाँ 3 छ भने हाम्रो कति हुन्छ 3 * 2 -1, यो चाहिँ हाम्रो फर्मुला हुन्छ है। अब हाम्रो यो के हुन्छ भने यो p 1 + r अपन 100 हुन्थ्यो भने यहाँ चाहिँ हामीले यो यसरी r अपन 2 भएको हुनाले यहाँ चाहिँ 200 हुन्छ। यो गर्दाखेरि यो हाम्रो 3 भएको हुनाले हेर्नुस् 3 लाई 2 ले चाहिँ यहाँ मल्टिप्लाई गरेछ, यो हाम्रो के हुन आउँछ त p 1 + r अपन 200 अनि यतातिर चाहिँ कति भयो 6 भयो। यो फर्मुला भनेको अहिले हाम्रो यो हिसाबको लागि भयो। अहिले तपाईहरुको के हुन सक्थ्यो भने यदि यहाँ समय चाहिँ फरक भइदिया भए यो पावर चाहिँ 6 नभएर अरु केही अलि फरक हुन सक्छ, फेरि त्यो कुरा चाहिँ ख्याल गर्नु होला है। अनि r/2 चाहिँ यो हुन्छ हैन, r/2 गरेपछि त हाम्रो फर्मुलामै छ यहाँ अर्धवार्षिक रूपमा भनेपछि हाम्रो यो 200 चाहिँ यहाँ हुन आउँछ। तर यो जो पावर अहिले हाम्रो 6 आयो नि, यो चाहिँ पावर 6 आयो तब तपाईहरुको यो 3 वर्ष भनेको हुनाले पावर 6 आको है। यदि यो अहिले 4 वर्ष भइदिएपछि फेरि पावर मतलब त्यो 8 भइदिन्थ्यो, त्यसरी जान्छ। अब हामीले यहाँ के छ त्यो राखौं है। p भनेको हामीले के छ 14000 छ अनि 1 प्लस के छ 1 प्लस r भनेको कति छ यहाँ, r भनेको हाम्रो यहाँ 12 80 अपन 200 को पावर 6 -1, यो छ। अब यतातिर गरौँ है। अब हाम्रो यो तल यो आइसकेको छ, माथि यहीँबाट गर्दा पनि हुन्छ किनकि कुराहरु छ हामीले लेखिसकेका छौं। हामीले माथि गरौँ है। कति छ यो 14000 हाम्रो यो भइहाल्यो। अब यसको चाहिँ हामीले मैले यो यतातिर ल्याउँदाखेरि कति हुन्छ यो सबै गर्दाखेरि चाहिँ 212/200 हुन्छ। यो कुरा चाहिँ अब यति हिसाब गर्दा तपाईले पक्कै बुझ्नु पर्ने हो कसरी भयो भन्ने। -1 छ। अब यो चाहिँ गर्दाखेरि कति हुन्छ 1.06 को पावर 6 -1। अब 1.06 को पावर 6 कति हुन्छ हामीले त्यो गरौँ है। यो चाहिँ यति भयो। यो चाहिँ कति आउँछ, यसको पावर चाहिँ यति आउँछ है। यो धेरै आउँछ। अब यति लिउँदाखेरि हाम्रो काम भइहाल्छ किनकि यो पोइन्ट भन्दा पछाडि धेरै अंकहरु आउँछ क्याल्कुलेटरमा। 1.14852 यति छ। यो चाहिँ -1 छ
यसलाई माइनस मान चाहिँ यस्तो खालको बस्छ है। त्यो छ अब यो माइनस गर्दाखेरि कति हुन्छ त 0.14852। अब यसको र यसको मल्टिप्लाई गरेपछि हाम्रो के आउँछ अर्धवार्षिक चक्रीय ब्याज आउँछ। हाम्रो अघि नै आएको थियो वार्षिक चक्रीय ब्याज, अब आउँछ हाम्रो अर्धवार्षिक चक्रीय ब्याज। र हाम्रो अर्धवार्षिक चक्रीय ब्याज र वार्षिक चक्रीय ब्याज आएपछि यिनीहरू बीचको फरक भनेको छ, हाम्रो फरक आइहाल्छ एन्सर है। यसको निकालो अब कति हुन्छ यो गुणन गरेर। यो चाहिँ हाम्रो गुणन गर्दाखेरि कति हुन्छ भने यसको र यसको गुणन गर्दाखेरि 5859.28 यति हुन्छ है। हाम्रो अब कति आयो त यो भनेको हाम्रो 5859 आयो। यो 5868.28 यतातिर पनि आछ। यो पनि 5668.9928 आछ है। यो माइनस गर्दाखेरि हाम्रो कति हुन्छ त अब यो हामीले के गर्नु पर्यो वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याज बीचको फरक निकाल्ने भनेको छ। अब हामीले के निकाल्नु पर्छ त अर्धवार्षिक र वार्षिक चक्रीय ब्याजको फरक भनेको हाम्रो कति हुन्छ त अब हाम्रो यो कति हुन्छ 5859.28 बाट यति घटाउँदाखेरि हाम्रो कति हुन्छ यो माइनस गर्नुपर्ने हुन्छ है हामीले। योबाट यो धेरै यो छ हाम्रो अर्धवार्षिक चक्रीय ब्याज धेरै आउँछ भनेपछि कति हुन्छ 5859.28 माइनस 5668.992 यो चाहिँ कति आउँछ 190.29 यति चाहिँ हाम्रो एन्सर आउँछ है। यो माइनस गर्दाखेरि भनेपछि 190.29 यति चाहिँ हाम्रो यो अर्धवार्षिक र वार्षिक चक्रीय ब्याजको फरक आउँदैन। यति धेरै फरक हुँदो रहेछ हेर्नुस् त। एउटा 14,000 को पनि 3 वर्षको लागि वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याजमा यति धेरै फरक हुँदो रहेछ। तसर्थ हाम्रो वार्षिक चक्रीय ब्याज भन्दा अर्धवार्षिक चक्रीय ब्याज हाम्रो धेरै हुन्छ है। हुन्छ साथीहरु, बाँकी हिसाबहरु आगामी क्लासहरुमा गरौँला। यदि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, ताकि तपाईहरुको लागि नै बनाएको भिडियो तपाईहरुसम्म सजिलै आइपुगोस् र तपाईहरुले अरु साथीहरुलाई पनि यो च्यानल र अनि भिडियोहरु शेयर गर्नु होला। बाँकी हिसाबहरु आगामी क्लासमा गरौँला है।